को झुटो कुरा म कहिले गर्दिन, म कहिले गर्दिन, मेरो कारण रुनलाई पार्दिन, मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको म कहिले गर्दिन, म कहिले गर्दिन, मेरो कारण रुनलाई पार्दिन, मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको ए सबैलाई गर्नु छ हित, गर्नु छ हित, कस्तो माया गर्छौ त मसित, मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको गर्नु छ हित, कस्तो माया गर्छौ त मसित, मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको ए जीवनभरि बल्ने छ दियो, बल्ने छ दियो, नङ्ग्र मासु भन्दा नि बलियो, सपन मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको बल्ने छ दियो, बल्ने छ दियो, नङ्ग्र मासु भन्दा नि बलियो, मिरमिरेमा भाले बासेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको सपनीमा झझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। धन्यवाद सञ्चालिका मायाजी, हामीलाई यसरी सुनौलो अवसर दिनुभएकोमा नमस्ते नेपाल परिवारलाई हार्दिक धन्यवाद दिँदै म हिमलाल शर्मा बिदा हुन्छु। नमस्ते। हजुर सम्पूर्ण साथीहरूलाई धन्यवाद सुनिदिनु भएकोमा। राम्रो नराम्रो जे भने पनि गीत गीत चाहिँ हो, अब जानेर त कोही पनि आएको होइन, यहाँ सिक्लाइ नै गर्दै हो, मिले नमिले, मिले पनि नमिले नै गाउने हो, यस्तै हो। सबै साथीहरूलाई गुड नाइट भन्दै बिदा हुन्छु म, शान्ति खनाल पनि हस्त, धन्यवाद, शुभरात्रि। हस्त, धेरै धेरै धन्यवाद। शान्ति खनाल, त्यस्तै गरी हिमलाल शर्माजी हुनुहुन्थ्यो, र त्यस्तै गरी अहिले मैले यहाँ नाम देखिरहेको छु शिव थापा, र त्यस्तै उहाँलाई साथ दिनुको लागि आउँदै हुनुहुन्छ वन्दना सेराही। र अब उहाँहरूलाई नमस्कार वन्दनाजी। हजुर नमस्कार। हजुर अब जस हजुर, अनि त्यसपछि हाम्रो शिव थापाजी र अब हजुरहरूको रेडियो ब्याचमा त्यसो गरिरहनुहुन्छ। हजुर धन्यवाद, र सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो न्यानो अभिवादन भन्न चाहन्छु, र सम्पूर्ण साथीलाई स्वागत पनि गर्न चाहन्छु। नमस्ते नेपाल साझा चौतारीमा, र मलाई साथ दिने भन्नुभएको को हो उहाँलाई बोलाउनु होला पहिला, अनि सुरु गरौँ। शिव थापा प्लिज। नमस्कार, हजुर सम्पूर्ण मेरो नाम शिव थापा मगर हो, मेरो घर धादी मलिकपुर पर्छ। आज धेरै समयपछि नमस्ते नेपालले समय दिनुभयो, धेरै खुसी लाग्यो। हुन त दोहोरी त्यति गाउनु त आउँदैन, र पनि एउटा प्रयास लिएर आएको छु।
पक्कै पनि हजुरहरूले जस्तो गाए पनि राम्रो राम्रो मानेर दिनुहुन्छ भन्ने कुरा आशा लिएको छु। अस्तबल बन्दा त्यही अब सुरु गर्दा हजुर हजुर सुरु गर्नुहोस् सुरु गर्नुहोस्। अनि यो भाडा चाहिँ यो तिमी भेट्न काठमाडौँ हजुर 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 अस्तो मैले सुरु गरेँ है त स्वागत गरेँ सानोलाई मेरो तिमी बिना जिन्दगी अधेरो हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखराम स्वागत हे वन्दनालाई गरेछौ आट भन तिमी बोल्दैछौ कहाँबाट हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ गरेछौ आट तिमी भन बोल्दैछौ कहाँबाट हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आउँ म त सुसौदीमा लाग्छ सानो भेट्नै पाउँदिन हरे शिव परम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा म त सुसौदीमा लाग्छ सानो भेट्नै पाउँदिन हरे शिव राम तिमी भेट्न काठमाडौँ आउँछ कि म पोखरा हे को को छन् त म लेखु घरमा मनि छु है इजरायलको सहरमा हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ म लेखु घरमा मनी छु है इजरायलको सहरमा हरे शिवराम यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आउँ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ हे घरमा मेरो हे घरमा छ नि बाबा मेरो उहाँ डिस्कनेक्ट हुनुभएको छ अब हेलो उहाँ डिस्कनेक्ट हुनु भइसक्यो आउनुभयो आउनुभयो ल शिवजी थाल्नु हे बाबामा छ घरको बासामा मात्रै सानो म तिम्रो आशामा हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा घरको बासामा म त सानो म तिम्रै आशामा हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा हे साउदीतिर के काम गर्छौ त
चिन्जान छैन कसको कसको भर पर्छौ त हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ के काम गर्छौ त चिन्जान छैन के भर पर्छौ त हरे शिवराम यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आउँ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ खानालाई पुग्ला नि जस यस्तै हे ल सुरु गर्नु सुरु गर्नु तसो तसो खानालाई पुग्लानी यस्तै रहेछ विदेशको मुग्लानी हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखराम खानालाई पुग्लानी यस्तै रहेछ विदेशको मुग्लानी हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखराम हे ठुला ठालु भाजस्तै कड्किन्छौ भन नेपाल कहिले पो फर्किन्छौ हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ भजस्तै कड्किन्छौ भन नेपाल कहिले पो फर्कान्छौ हरे शिवराम यतै भेट्न आउँछौ कि यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आउँ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ सम्झिँदा थाकिन्छ बाबा नौ महिना बाँकी छ हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा सम्झिँदा थाकिन्छ फर्किनलाई नौ महिना बाँकी छ हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा हे नेपाल गासी के गर्छौ घरमा गाउँमा हो कि म लेखु बजारमा हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा आउँ के गर्छौ घरमा गाउँमा हो कि म लेखु बजारमा हरे शिवराम तिमी यतै आउँछौ कि हे कान्छा कि म त्यतै आउँ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ हे यता मनि सौदेको थुनामा पर्छ घर पहाडको कुनामा हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा सौदीको थुनामा पर्छ घर पहाडको कुनामा हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा हे अब तिमीले पर्दैन रुन भनिदेऊ न म लेखु कुन कुना हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ पर्दैन रुन भनिदेऊ न
मलेखु कुन कुना हरे शिवराम तिमी भेट्ना पोखरा आउँछौ कि म काठमाडौँ आउँ यतै भेट्ना आउँछौ कि हे कान्छा कि म त्यतै आउँ तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा लाग्या छ मनमा पर्छ गरम मलेको चलाम घर हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न सर्दीमा आउँछौ कि म इजरायल हे यो मनमा पिराको भारी भो सालङघाटमा वारिकी पारी हो हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ पिराको भारी भो सालङघाटमा वारिकी पारी हो हरे शिवराम यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आउँ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ हे हेर्दा राम्रो जुङ्गा र दारी छ घर त मेरो तलङ्गा पारी छ हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा जुङ्गा र डारी छ मेरो घर सलङ्घाट पारी छ हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न सन्धिमा आउँछौ कि म पोखरा हे झुटो कुरा मसित गर्यो कि आधा मारा घरमाथि पर्यो कि हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ झुट कुरा गर्यो कि आधा मारा हो माथि पर्यो कि हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आउँ भेडाभरि बर्सानी घर बसानु अब चिन्ता लिने काम नगर हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा पछानी घर अब दिने अब चिन्ता लिने काम नगर हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न साउदीमा आउँछौ कि म इजरायल हे दुबईतिर दाम पैसा गनेर छल गर्यौ मलेखु भनेर हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ दाम पैसा गनेर छल गर्यौ मलेखु भनेर हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आउँ यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आउँ भन्दैमा केही फरक पर्दैन विश्वास गर डराउनु पर्दैन हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा केही फरक पर्दैन विश्वास गर डराउनु पर्दैन हरे शिवराम तिमी भेट्न काठमाडौँ
हे नीलो मसी कागज मा लेखिन तिमलाई पहिला म लेखु देखिन हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आऊ कागजमा लेखिन पहिला तिमलाई मैले त देखिन हरे शिवराम यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आऊ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आऊ घर छोडेर म कहिल्यै डुल्दिन लाउँछु माया भुल्दा नै भुल्दिन हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा घर छोरी डुल्दिन लाउँछु माया भुल्दा नै भुल्दिन हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा हे अरू छोडी वन्दना रोजेको हौ कि साँचो माया नै खोजेको हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आऊ वन्दना रोजेको हौ कि साँचो माया नै खोजेको हरे शिवराम यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आऊ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आऊ जिन्दगीमा चाहेको पा छैन एउटा जोडी नखोजी भा छैन हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा आऊ चाहेको पा छैन एउटा जोडी नखोजी भा छैन हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा हे जसलाई भेट्यो उसैलाई रोजानी पहिल्यै जोडी खोजेको होला नि हरे शिवराम तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आऊ उसैलाई रोजानी पहिल्यै जोडी खोजेका होला नि हरे शिवराम यतै भेट्न आउँछौ कि हे कान्छा कि म त्यतै आऊ तिमी भेट्न पोखरा आउँछौ कि म काठमाडौँ आऊ धन्यवाद साथीहरू अब कुरा पनि मिले मिले जस्तो लाग्यो र रमाइलो पनि भयो र वन्दना सेराई हुनुहुन्थ्यो इजरायलबाट यसै गरी साथीको नामै पो बेसी है मैले साउदीबाट भन्दै हुनुहुन्थ्यो के मगर भन्दै हुन्थ्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अमूल्य समय दिनुभएकोमा मायाजी र ललितजीलाई र मलाई साथ दिनुहुने शिवजीलाई है अब एकै ठाउँको परेछौँ अब दोरी पनि गाइयो है अब चाहिँ ठिकै छ ल राम्रो दोरी गाउनु भयो यतिन्जेल साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सुनेर माइक म्युट गरेर साथ दिनु हुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु रेडियो प्रयास सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धन्यवाद ह्याप्पी विजय दशमी भन्दै म बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद वन्दनाजी हजुरलाई पनि ह्याप्पी विजय दशमी र शिवजीलाई पनि ह्याप्पी विजय दशमी भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै मिठो रमाइलोसँगले दोरी गाउँदै हुनुहुन्थ्यो शिवाजीको अलिकति उहाँलाई अलिकति स्वास्थ्य राम्रो छैन कि जस्तो मैले लाग्यो खोक्दै भनेको हुन्थ्यो आफ्नो केयर गर्नु होला है दसैँ आएको छ भन्दै रेडियो प्रयास पनि सुनिरहनु होला र अब हामीले अरू साथीलाई नयाँ साथीलाई स्वागत गरौँ है त यस पछाडि नाम आइरहेको छ यहाँ रामजी शर्मा
र स्वामीजी भन्दै हुनुहुन्छ, यहाँ नाम देखिरहेको छु। रामजी नमस्कार। ए रामजी शर्मा जहिले नि तयारीको आएको छ गाउनलाई अगाडि, हरे शिवराम। नमस्कार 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 कार्यक्रम सञ्चालिका मायन श्रेष्ठजी र अनि त्यसपछि कार्यक्रम सञ्चालकजी र रेडियो प्रयास सुनेर बस्नुभएको छ सम्पूर्ण आदरणीय श्रोता महानुभावहरू र त्यस्तै गरी अनलाइन रेडियो नमस्ते नेपालमा उपस्थित हुनुभएका सम्पूर्ण अनलाइन प्रेमी साथीहरूलाई म रामजी शर्मा परिवर्तनको साउदी अरबियाको तटबाट र एउटा घरको छतबाट नमस्कार, सन्ध्याकालीन नमस्कार, साथै विजयदशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर रामजी, हजुरलाई स्वागत छ हाम्रो यो रमाइलो नमस्ते चौतारीमा र हजुरलाई पनि ह्याप्पी विजय दशमी हुँदै हजुरलाई साथ दिनलाई आउँदै हुनुहुन्छ सुमीजी। सुमीजीलाई स्वागत गरौँ है र साथीहरू। सुमीजी नमस्कार। हजुर नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। नमस्कार अनि हजुरलाई ह्याप्पी विजय दशमीको साथसाथै यो हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साल चौतारी कार्यक्रममा स्वागत गरे र अबको आवाज सोमीजी र यसै गरी रामजी शर्मा हुनुहुन्छ र नेक्स्ट टिममा तयारी रहनुहोला यामजी र सरोजीको नाम आइरहेको छ, उहाँहरू पनि पूर्ण तयारीमा रहनुहोला भन्दै अबको आवाज हजुरहरूको रेडियो प्रेसमा यसै गरी हाम्रो नमस्ते नेपाल चौतारीमा हुनेछ। सुरु गर्न सक्नुहुनेछ रामजी अनि सुमीजी। धन्यवाद। हजुर धन्यवाद। नमस्कार सुमीजी। नमस्कार नमस्कार। आज चाहिँ एकदम खटखटै फटफटै साथी आउनुभयो, म चाहिँ कहिले कहीँ आइरहन्छु अनि यो भाका फेरि अलि अल्मलिन्छु कि के गर्छु, सकेसम्म साथ दिनु होला, सबैजनाले सुनिदिनु होला र सबै उपस्थित हुने साथ। कुन भाकामा गाउनुहुन्छ हजुर? कुन भाकामा गाउनुहुन्छ? म कोसिस गर्छु, धेरै समय भइसक्यो प्रयास नगरेको, कहिले काहीँ यहीँ मात्रै हो, त्यही अलिक घुमाउन सोच सक्दिनँ कि भनेर अलिकति भइरहेको हो, एकचोटि विचार गरौँ न। ए भित्र भित्रै नमान लाज नौलो साथी भेट्दाको छ आज, हरे शिवराम। म तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा आऊ, नमान लाज नौलो साथी भेट्दाको छ आज, हरे शिवराम। तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा आऊ, तिमी यतै भेट्न आउँछौ कि सानो कि म त्यतै आऊ। भाषा मलाई के कुरा खोलाउँ, पहिलौ भेट्न के बोलाउँ, के बोलाउँ हरे शिवराम। तिमी भेट्न हजुर फेर्न पाइन्छ, गत हप्ताको भाका पनि फेर्न पाइन्छ होइन? हजुरहरू कन्टिन्यू गर्नुहोला रामजी। ल त्यही भाकामा गाउनु न गाउन सक्नुहुन्छ हजुर, त्यही अब अस्तिको भाकामा गाउन सक्नुहुन्छ, गाउनुहोस् त्यही गीतलाई नि, म अर्कोबाट उठ्न सक्छु। अस्ति अस्ति कुन भाका गाएको थियौँ अरे? मेरो सपनीमा झझलको आइरहन्छ विपनीमा तिमी हँसेको, बनाउनु छ यो जोडी चखे चखेवा, गाइदेऊ देखाऊ सानो कति छ प्रतिभा, मिरमिरेमा आज भिड भयो न। हजुरले सुरु गर्नुहोस् त हजुर, मलाई आउँछ हजुरले गाएर
सपना झल को बिहानी माथि हाँसेको ए नौरमाया भेट भएको छ आज भेट भएको छ आज मनको आज मिरे माले बासेको सपना झल को आइरहन्छ बिहानी माथि हाँसेको अलि नआएको हो कि के हो आज मलाई ए माया जल मतिर सारी खोला भएन ल धन्यवाद रामजी र सुमीजी हजुरहरूलाई सरी भन्दै मैले रोक्न बाध्य भएँ फेरि टाइम टाइम पाए भएसम्म हजुरहरूलाई पक्कै पनि हामीले स्वागत गर्नेछौँ भन्दै अर्को नेक्स्ट साथीपट्टि जाउँ कि रामजी है त नि हजुर।